अगाडि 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 हिँड न बाबा कसरी जाने होला ओ माइ गॉड हेर न के बन्न थालेछ यहाँ त्यो स्टलहरु पनि छ के हेर न बाबा जोको ए पानी पर्यो छाता लिएर आएर हामीले आरोहको तालेर ओ माइ गॉड कस्तो बाग्लो पर्यो है ए भगवान के पानी परेको अहिले ए कति थोर हनाबी हेरिरहेको कस्तो मजाले परेको थियो नि त है पर्दैन यो खारागी त भने ममता बिरियो खारागी खासै छैन यानी हल्दिने है कस्तो राम्रो है हामीले राम्रो ठाउँ पाएछौँ है घरबाट के देखिँदैन रहेछ कि है यहाँभन्दा यहाँ कस्तो राम्रो देखियो अरे किन टाउको त्यस्तो गरे हेर न स्याडो पनि परेको कि है मिते पानीमा पछि आउने के साउन्ड ओहो कस्तो राम्रो हामी यहाँ बसिरहेको छौँ हजुर कसरी भिडियो खिच्ने हामीले
हात हो स्माइली र हात झरी वा ठिकै छु र हार्ट होइन वा त्यो हेर न त्यो पछाडिको स्मोक ओहो के हो रमाइलो लागेछ रमाइलो लागेछ फोकस हुने टाइम लागेछ नजिक आयो Oh my god. चल्ले हेरेको हेर तल स्याहार पनि देखेको छ ओ माइ गॉड यो माथिको हेर है माथिको हेर है माथिको हेरे बेबी अरू यस्तो राम्रो हुँदो रहेछ हामी किन नआएको पहिला आउनु पर्छ घरबाट त अलिअलि देखिन्थ्यो फर्स्ट टाइम हो त यसरी नजिकबाट हानाबिले हेरेको त टाढाबाट त हेरेछ यसरी अस्ति नै हामीले टिभीमा हेरेको होइन जुमले कसरी गर्छ भनेर हामीले गर्दा कति गाह्रो हुन्छ गर्ने मान्छेहरूलाई के पछाडिबाट
त्यो बोट बगाइरहेको छ हेर न अलिअलि यो बोट आज तिमीले हल्लाएर हल्लाएर होइन कस्तो राम्रो है त्यो रातो रातो कस्तो खालको त्यो लाइट छिटो ट्राभल गर्ने साउन्ड ढिलो ट्राभल गर्ने भएर त्यो माथिको हेरे माई गड कति माथि कस्तो सिरोय कस्तो फास्टインテリアオーダーカーテンはハウスデコにお任せください。ハウスデコ提供に見てदुईटा कहाँ पुग्छさっきのライブ映画ロータリークラブは全世界3万です。ご覧いただいているのは豪華な二尺玉です。どうぞ上映グループから皆様への感謝と御礼の気持ちを込めた花火十二分にお楽しみいただきたいと思います。 왔다가요. 오! 뒤에 갔어. 오, 나스가. यही जोरा लगे.
花火でした。ご一家にお札玉5連発、そして札玉の連発、関東花火大会を終了いたします。 सक्यो हो पापा पानीमा भिजेर टाइसी गर्दा नि पहिला सुके हजुर अलिअलि सुकिसक्यो मेरो पनि शीतल बनाएको पछि त आएन नि पछि त रोकियो नि स्टेसनमै जान सबभन्दा राम्रो हो नि त त्यही हो तर ट्रेन चाहिँ कसले फोन गर्यो कसले गरे अहिले जाम स्टेसनतिरै ठिक हुन्छ होला नि जाम फेरि अँध्यारो छ है जाम फर्क्यौँ अब घर जाम अब जान कति टाइम लाग्छ कि